गठबन्धनको राजनीति हावी भइरहेका बेला लगातार दलहरू विभाजित भइरहेका छन्। निर्वाचनको बेला ती सबै विभाजित दलहरू एकल रूपमा निर्वाचनमा प्रतिस्पर्धा गरेर अपेक्षित नतिजा आउन सम्भव हुँदैन। अनि तिनै टुटेका दल फेरि निर्वाचनका लागि गठबन्धनमा आउँछन्। तर पनि पार्टीभित्रको आन्तरिक खिचातानी र सबै नेताको पार्टी आफ्नो पकडमा राख्ने चाहना बीचको द्वन्द्वले दलहरू विभाजित हुन्छन्। विभाजित भई नहालेका दलहरूमा पनि आन्तरिक किचलोले प्रशस्त गुट उपगुट हुने गरेका छन्। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज एट टुडे। नेपाली कांग्रेसको राजनीतिमा सधैँ गुटहरू हावी हुने गरेका छन्। दलको सत्ता पक्षले अर्को पक्षलाई पार्टीको निर्णय स्थानमा जान रोक्ने प्रवृत्ति सधैँ देखिएको छ। पछिल्लो पार्टी सम्मेलनबाट युवा पुस्ता भनिएकाको महामन्त्रीका रूपमा पार्टी नेतृत्वमा प्रवेश भएपछि पार्टीभित्रको गुट समाप्त गरी एक ढिक्का भएर पार्टी जाने घोषणा गरिएको थियो। तर पार्टी सभापति देउबाले पार्टी सञ्चालनमा एक लौटी गरेको भन्दै फेरि पार्टीमा गुट भेला हुन थालेको छ। अहिले फेरि सभापति इतर पक्ष पार्टीमा 41% को हिस्सा माग्न थालेका छन्। नेपालमा पटक पटक ठूलो कार्यकारी पदमा पुग्ने व्यक्तिहरू थोरै छन्। ती मध्येका एक हुन् शेरबहादुर देउबा। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डनलधुरामा जन्मिएका देउबा एक पटक होइन, दुई पटक होइन, पाँच पटक नेपालको सबैभन्दा ठूलो कार्यकारी पद प्रधानमन्त्री बन्न सफल भए। 70 वर्ष कटेपछि मात्रै नेपाली कांग्रेसको सभापति भएका देउबा बहुदलको आगमनपछि 2048 सालमा भएको पहिलो आम निर्वाचनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री जस्तो शक्तिशाली पदमा पुगेका थिए। देउबाको सत्ता यात्रा त्यहीबाट सुरु भएको थियो। 2021 सालतिर देशको संघीय राजधानी काठमाडौँमा अध्ययन गर्न आएका शेरबहादुर देउबा 2028 सालमा नेवी संघको सभापति बने। 2034 साल टुडी खेलको आम भेलामा बीपी कोइरालाले देउबालाई शेरे सुदूरपश्चिम भनेपछि त्यो बेला उनी निकै चर्चामा आएका थिए। बहुदल आउनु अघि नै लाभका पदमा मुख मिठ्याउने खोजेको सुइको पाएपछि किशुनजीले 2044 सालतिर देउबालाई छात्रवृत्तिमा लन्डन पढ्न पठाए। माघ 5, 6 र 7 गते ट्याक्सीबारीमा भएको नेपाली कांग्रेसको राष्ट्रिय सम्मेलनले पञ्चायत विरुद्ध लड्ने निर्णय गर्यो। सर्वोच्च कमान्डर गणेशमान सिंहको नेतृत्वमा भएको संयुक्त जनआन्दोलनले चैत्र 26 गते देशमा प्रजातन्त्र पुनर्स्थापना भयो। नेपालमा पञ्चायत विरुद्ध आन्दोलन हुँदा देउबा लन्डनका गल्लीहरूमा भौतारिँदै गएका थिए। जनआन्दोलन सफल भएपछि 2047 सालमा देउबा लन्डनबाट काठमाडौँ ओर्लिए। 2048 सालको आम चुनावका बेला देउबाले डनलधुराबाटै चुनाव जिते। सत्ता र शक्ति प्राप्त गर्न देउबा निकै माहिर छन्। उनलाई राजनीतिक खेलाडी भने पनि हुन्छ। उनले जुनसुकै विधिबाट पनि सत्ता र शक्ति प्राप्त गर्न जानेका छन्। देउबा आफूलाई जब संकट पर्ने जस्तो देख्छन् तब उनी जिल्ला स्तरका बलियो रहेका नेतालाई विभिन्न प्रलोभनमा पारेर आफ्नो पक्षमा ल्याउन हर प्रयास लाग्छन् र सफल पनि हुन्छन्। जनताले 2/3 बहुमत दिएर सत्तामा पुगेको कम्युनिस्ट आफै आन्तरिक द्वन्द्वमा रणभुल्ल भएपछि फेरि देश देउबाकै पोल्टामा पर्यो र उनले 5औं पटक प्रधानमन्त्री बन्ने अवसर पाए। 2052 साल भदौ 27 गते 52 जनाको जम्बो मन्त्री परिषद सहित देउबा पहिलो पटक प्रधानमन्त्रीको कुर्सीमा बसेका थिए। झण्डै 18 महिना प्रधानमन्त्रीको कुर्सीमा बसेका देउबाले 6 महिनामा मन्त्री परिषद पुनर्गठन गर्दै आएका थिए। देउबाकै कार्यकालमा सरकार टिकाउन सांसद किनबेच गर्नेदेखि होटलमा थुन्ने, मन्त्रीहरूलाई बैंकक पठाउने समेत काम भयो। उनको प्रधानमन्त्रीत्व कालमा पञ्चलाई सरकारमा ल्याउनेदेखि सुरा सुन्दरी, प्राडो काण्ड, रातो पासपोर्ट र सुत्केरी भत्ता जस्ता संसदीय विकृति जन्मिए। नेपाली कांग्रेस यी सबै विकृतिको शिकार नै बन्यो। कोइराला परिवारले सधैँ अगाडि बढाउने तिनै देउबाले पोखराको 10औं महाधिवेशनमा पहिलो पटक गिरिजा बाबुलाई उनकै नेतृत्वका लागि चुनौती दिए। पटक पटक सत्तामा पुगेका र सत्तामा पुग्नका लागि जुनसुकै कदम चाल्ने देउबाले न त पार्टीकै नेता कार्यकर्तालाई सन्तुष्ट पार्न सकेका छन् न त आम जनतालाई नै। नेपाली कांग्रेसको पार्टी सभापति समेतको जिम्मेवारीमा रहेका देउबा प्रधानमन्त्री र सभापति दुवै जिम्मेवारीमा असफल रहेको निष्कर्ष निकाल्दै उनकै पार्टीका तर्फबाट चर्को आलोचना भइरहेको छ। नेपाली कांग्रेसको शेखर कोइराला समूहको 2 दिन चलेको बैठकले 14औं महाधिवेशनपछि पनि सभापति देउबाले पार्टीलाई
पार्टीलाई विधान बमोजिम सञ्चालन गर्न नचाहेको र देउबा पार्टीको नभई गठबन्धनको सभापति भएको आरोप लगाएको छ। महाधिवेशनमा सभापतिका निकटतम प्रतिद्वन्दी रहेका नेता कोइरालाले पार्टी सञ्चालनमा सभापति देउबाले कुनै पनि राम्रो काम गर्न नसकेको भन्दै आफू निकट पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाएका थिए। बैठकमा नेताहरूले सभापति देउबा पार्टी र सरकार सञ्चालन गर्न दुवैतर्फ असफल बनेको र त्यही कारण आम नागरिक र कार्यकर्तामाझ नेतृत्वप्रति असन्तुष्टि बढेको आरोप लगाएका छन्। कोइराला पक्षीय नेता एवं केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले सभापति देउबाले नेपाली कांग्रेसका नेता र कार्यकर्तालाई समेट्न नचाहेको बताए। बैठकमा सरकार सञ्चालन, गठबन्धन, पार्टीको आगामी कार्यदिशा, आगामी निर्वाचन र परराष्ट्र नीतिका बारेमा सरकारले बनाइरहेको धारणा लगायतका विषयमाथि छलफल भएको केन्द्रीय सदस्य पोखरेलले बताए। उनले सरकारले आफूले गरेका वाचा अनुसार जनतालाई राहत दिन नसकेको, सुशासन सम्बन्धी गरेका राजनीतिक प्रतिबद्धता पूरा गर्न नसकेको पनि बताए। उनले राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगायत प्रधानमन्त्रीको मातहतबाट हटाउने प्रतिबद्धताको प्रधानमन्त्रीले अवज्ञा गर्नुभएको, बजेट बनाउनेदेखि चरम रूपमा आर्थिक सुशासनको खिल्ली उडाएको पनि निष्कर्ष निकालेको छ। प्रधानमन्त्री देउबाले सरकारले व्यापक रूपमा नीतिगत भ्रष्टाचार गरेको समेत आरोप लागेको छ। सरकारले जुन हामी केपी ओलीको विरोध गरेका थियौँ, सरकारले जनजीविका कुरा होस्, मलको कुरा होस्, विकास खर्चको कुरा होस्, लगानीको माहौल राम्रो बनाउने कुरा होस्, अर्थतन्त्रका सूचकहरू राम्रो बनाउने कुरामा चाहिँ सरकारले हामीले गरेको वाचा अनुसार पुरा गर्न सकेन। विशेष गरी सरकार सञ्चालनमा जनतालाई राहत दिन सकेन, जनताको जनजीविकालाई हामीले सम्बोधन गर्न सकेनौँ। दोस्रो कुरा, हाम्रो पार्टीले पनि निर्णय गरेको थियो यो सुशासनको कुरामा विशेष गरी राजनीतिक प्रतिबद्धता जनाएका थियौँ हामीले। यो राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगायत चाहिँ प्रधानमन्त्रीको मातहतबाट हटाउने भनेर पार्टीले शुद्ध निर्णय गरेको थियो। त्यसलाई अहिले पनि प्रधानमन्त्री कार्यालय मातहतमा राखेको छ। त्यो हाम्रो प्रतिबद्धता विपरीत भयो, सरकारले त्यो अनुसार काम गर्न सकेन। त्यसपछि देशमा अहिले जुन बजेट बनाउनेदेखि लिएर पछिल्ला चरम रूपमा आर्थिक सुशासनको खिल्ली उडाइएको छ, व्यापक रूपमा चाहिँ नीतिगत भ्रष्टाचारहरू गरिएको छ। यसलाई हामीले जति सक्दो चाहिँ तुरुन्त रोक्नुपर्छ भन्ने हाम्रो समूहको एउटा निष्कर्ष रह्यो। महाधिवेशनपछि देउबाले कोइराला पक्षलाई बेवास्ता गर्दै आएको छ। सो बैठकले सरकार जनजीविकाको मुद्दामा गम्भीर बन्न नसकेको, विकास खर्च, लगानीको माहौल, अर्थतन्त्रका सूचकहरू, कृषि मल र पाठ्य पुस्तकको अभाव जस्ता समस्याको सम्बोधन गर्न उदासीन देखिएको निष्कर्ष समेत निकालेको छ। त्यसो त सभापति देउबाले गत मङ्सिरमा पार्टीको महाधिवेशन सम्पन्न भएपछि अहिलेसम्म गर्नुपर्ने विधानले तोकेका काम समेत गरेका छैनन्। देउबाले विधान सम्बद्ध पार्टी सञ्चालन नगर्दा समय समयमा यस्ता विवादहरू उत्पन्न हुँदै आएका छन्। देउबाले केही भातृ संगठनका प्रमुखहरू मनोनयन गरेको भए पनि अझै धेरै भातृ संगठन नेतृत्वविहीन हुँदा अस्त-व्यस्त छन्। उनले मनोनयन गरेका पदाधिकारी पनि एकलौटी रूपमा गरेको आरोप उनीमाथि लागेको छ। सरकारको नेतृत्वमा रहेका बेला सरकार सञ्चालनदेखि पार्टीलाई विधान सम्बद्ध नचलाएको आफ्नै पार्टीका नेता कार्यकर्ताबाट चर्को आलोचना खेपिरहेका देउबाले यी सबै जनगुनासोको सम्बोधन हुने गरी आगामी दिनमा आफूलाई अझै सशक्त बनाएर लैजानुपर्ने देखिन्छ। निर्वाचन आयोगसँगै धेरैलाई लाग्छ पछिल्ला निर्वाचनमा विजयहरूले केही गरेनन्, अब मैले आफै गर्नुपर्छ। त्यस्तो लाग्ने धेरैले स्वतन्त्र उम्मेदवारीका रूपमा निर्वाचनमा प्रतिस्पर्धी हुने गरेका छन् भने कतिले नयाँ पार्टी नै दर्ता गरेर संगठित हुने प्रयास गर्ने गरेका छन्। यस्तै संगठित प्रयासको क्रममा निर्वाचन नजिकै जाँदा निर्वाचन आयोगमा अनेक दलहरू दर्ता हुने गर्दछन्। यो क्रम यसपटक पनि जारी छ, तर त्यसरी दर्ता गरिएका अधिकांश दल नेपाली राजनीतिमा कुनै प्रभाव नजमाई त्यसै विलीन भएर जाने गर्छन्। मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यसँगै राजनीतिक दलहरू खुल्ला राजनीतिमा आए। 2062-63 को ऐतिहासिक जनआन्दोलन सुरु भएसँगै नेपालमा च्याउ जस्तै राजनीतिक दलहरू स्थापना हुँदै गएका छन्। राजनीतिक दल स्थापना गर्ने होडबाजी तीव्र भए पनि उनीहरू जनताको मुद्दामा काम गर्न नसक्दा निष्क्रिय जस्तै बनेका छन्। पत्रकारिता छोडेर रवि लामिछानेले असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिमा डेब्यू गरेका छन्। नयाँ दल घोषणा गरेर 7 अवधारणा प्रस्तुत गरेका उनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री, राइट टु रिजेक्ट र राइट टु रिकल जस्ता एजेन्डा पेश गरे। अन्य स्वतन्त्र उम्मेदवारीको चाहना राख्नेहरूले स्वतन्त्र शब्दको अपव्याख्या गरेको भन्दै निर्वाचन आयोगमा काउन्टर नै दिए। नयाँ पार्टी घोषणा गर्ने लामिछाने एक्लो भने होइनन्।
मंगलबार नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले पनि नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय अभियान नयाँ दल घोषणा गरे। गौतमले आफ्नो पूर्व पार्टी एमालेको स्टाइलमा बहुपदीय प्रणाली अवलम्बन गरेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विवादका बेलादेखि नै माझधारमा देखिन थालेका गौतमले एमाले विभाजन उन्मुख हुँदासम्म पनि एकता अभियान चलाएका थिए। एमाले फुटमा माधव कुमार नेपालको पक्षमा उभिने बाचा गरेका गौतमले अन्ततः जनताको बहुदलीय जनवाद जबजलाई नेपालले त्यागेको भन्दै साथ दिएनन्। 2078 साल भदौ 18 गते एमालेबाट पनि राजीनामा दिएर उनले आफू कुनै पनि दलमा संलग्न नरहेको सन्देश दिएका थिए। यो बीचमा राजनीतिक घटनाक्रममा गुमनाम देखिएका गौतम फेरि मंगलबार एकाएक पार्टी घोषणा गर्दै उदय भएका थिए। पार्टी घोषणा गर्ने यस वर्ष हुने आम निर्वाचनको अघि मात्र देखिएको भने होइन, तर चुनावको मुखमा पत्रकारदेखि राजनीतिबाट निष्क्रिय हुने थालेका नेता समेतले पार्टी खोल्नमा रुचि भने देखाए। 2078 भदौ 9 गते आयोगमा एमाले र जनता समाजवादी पार्टी नेपाल जसपा फुटेर दुई दल बने। एमाले फुटेर माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी र जसपा फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा बनेको थियो। नयाँ दल घोषणा गर्नेमा रेशम चौधरी पनि अर्का नेता हुन्। कैद जीवन बिताइरहेका चौधरीले श्रीमती रञ्जिता श्रेष्ठको नेतृत्वमा 2078 पुसमा निर्वाचन आयोगमा नयाँ दल दर्ता गराएका थिए। 2074 सालमा राष्ट्रिय जनता पार्टी राजपाका तर्फबाट प्रतिनिधि सभामा निर्वाचित भएका चौधरी टिकापुरमा 8 जना प्रहरी मारिएको घटनामा मुछिएकै कारण जेल जीवन बिताइरहेका छन्। राजपापछि समाजवादीसँग एकीकरण गरेर जसपा बन्यो भने जसपा विभाजन भएर लोसपा बनेका बेला उनी पनि लोसपामा लाग्ने दाबी गरिएको थियो। तर पछि उनी लोकसभामा लागेनन्, बरु नयाँ दल नै दर्ता गराउन जुटे। टुटफुट र नयाँ पार्टी दर्ता गर्ने क्रम 2074 सालको निर्वाचन यता कतिसम्म रह्यो भने नेकपा माओवादी र एमाले मिलेर बनेको नेकपा हाल एमाले माओवादी एकीकृत समाजवादी र नेकपा एकता अभियान गरी 4 टुक्रामा विभाजन भयो। गौतमको पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छैन, तर यसअघि नै निर्वाचन आयोगमा दर्ता भएका पार्टीको सूची भने निकै लामो छ। हालसम्म 112 वटा पार्टी निर्वाचन आयोगमा दर्ता भएका छन्। 2074 सालमा स्थानीय तह निर्वाचनमा 80 दलले चुनावमा भाग लिन निर्वाचन आयोगमा निवेदन दिएकोमा 57 राजनैतिक पार्टीहरूले मात्रै चुनावमा भाग लिन पाए। 2079 वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनका लागि 79 दलले दल दर्ता गराएका थिए भने 14 दलले एकजना पनि उम्मेदवार उठाएनन्। वैकल्पिक राजनीतिको वकालत गरेर विवेकशील नेपाली दल 2074 सालको निर्वाचनमा सहभागी भएको थियो। स्थानीय तह निर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिकामा रन्जु दर्शना बलियो उम्मेदवारका रूपमा देखा परिन्। सम्मानजनक मत ल्याएपछि दर्शनाको चर्चा पनि खुबै चुलियो। पत्रकारिता छोडेर राजनीतिमा आएका रविन्द्र मिश्रको साझा पार्टी पनि 2074 सालमा भएको निर्वाचनमा भाग लिन पुग्यो। पछि विवेकशील र साझा मिलेर विवेकशील साझा पार्टी त बन्यो, तर त्यो धेरै दिन टिकेन र विभाजन भयो। विभाजनबाट गुज्रिएका यी दुवै पार्टीबीच फेरि एकता भयो, तर विवेकशील साझामा उत्पन्न भएको विवादका कारण विवेकशीलबाट आएका धेरैले पार्टी नै छोडे। अन्ततः विवेकशील साझाका अध्यक्ष मिश्रले समेत अध्यक्षबाटै राजीनामा दिएका छन्। अधिकांश पार्टी निष्क्रिय। पछिल्लो संघीय निर्वाचनपछि 6 वटा मात्रै दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल राष्ट्रिय दलका रूपमा रहेका छन्। ठूला राजनैतिक दलले देशव्यापी संगठन बनाएर चुनावमा भाग लिने र विभिन्न गतिविधि सञ्चालन गरिरहेका छन्। कुनै निश्चित जिल्लाको स्थानीय तहमा मात्रै जित्ने राजनैतिक दल पनि रहेका छन्। जस्तै कैलालीका 4 वटा स्थानीय तहमा नागरिक उन्मुक्ति पार्टीले चुनाव जितेको छ। भक्तपुरमा नेपाल मजदुर किसान पार्टी नेमकिपा रहेको छ। नेमकिपाले एउटा संघीय सांसद र भक्तपुरको मेयर जितेको छ। त्यसैगरी राष्ट्रिय जनमोर्चाले संघीय संसदमा एउटा सिट जितेको छ भने स्थानीय तर्फ पनि केही स्थानमा जित हासिल गरेको छ। अन्य पार्टीमा राष्ट्रिय दलको मान्यता नपाए पनि राप्रपा र विवेकशील साझा पार्टीले प्रदेश सांसद र स्थानीय तहमा आफ्नो अस्तित्व जोगाएको छ। तर अधिकांश साना दलहरूले स्थानीय तहको निर्वाचनमा समेत कुनै सिट जित्न सकेनन्। यी दलहरू मध्ये अधिकांशले देशव्यापी रूपमा संगठन पनि बनाएका छैनन्। देशमा रहेका मूलधारका राजनैतिक दलहरूलाई चुनौती दिने भन्दै धेरै पार्टी स्थापना भए, तर उनीहरूले न त मूलधारका राजनैतिक दलको विकल्प नै दिन सके, न त जनताको मन नै जित्न सके, जसकारण यी दलहरू स्थापना भएको केही वर्षमै विलीन हुँदै गएका छन्।
गाई त बाँध्यो ढुङ्ग्रीमा मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। प्रजातान्त्रिक आन्दोलनको क्रममा रमेश र साथीहरूले गाएको यो गीतपछि तुलसी घिमिरे निर्देशित बलिदान चलचित्र मार्फत निकै चर्चित भयो। पछिल्लो समय नयाँ पुस्तामा यो गीत पुर्याउने श्रेय जान्छ र्यापर बालेनलाई। र्यापर बालेनले देशको व्यथिति र्याप मार्फत गाउने क्रममा यो गीतलाई कोरसको रूपमा प्रयोग गरेका छन्। बालेन अहिले तिनै गरिबका लागि बोली दिने जनप्रतिनिधिको रूपमा जनताले चुनेर काठमाडौँका मेयर बनेका छन्। तर गरिबको लागि बोली दिने भनेर चर्चा पाएका बालेनकै महानगरपालिकामा नगर प्रहरीले सडक पसलमाथि गरेको व्यवहारले अहिले बालेन्द्र निकै आलोचित भएका छन्। गरिबका लागि बोलिदिने कोही भएन भनेर काठमाडौँको मेयरको रूपमा उदाएका बालेन्द्र शाह पनि गरिबकै विपक्षमा उभिए भन्दै पछिल्लो समय निकै आलोचित भएका छन्। बालेन्द्रले नगरपालिकामा गरिखाने वर्गलाई बिना विकल्प विस्थापित गर्न खोजियो भन्दै अहिले सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। भनिँदैछ काठमाडौँमा गरिब तथा निमुखा वर्गहरूको गरिखाने बाटो बन्द भएको छ। सडक पेटीमा मकै बेचेर जीविका आर्जन गरिरहेका एक परिवार सडक पसल मकै सहित उठाएर महानगर प्रहरीले गाडीमा हालेको दृश्य अहिले शहरमा चर्चाको विषय बनेको छ। महानगरले गरिब तथा आर्थिक रूपमा कमजोर र संगठन नभएका वर्गलाई हात हालेर आफ्नो पुरुषार्थ देखाउन खोजेको आरोप लागेको छ। सडक मिचेर व्यापार गर्ने ठूला व्यापारी र सडकमा निर्माण सामग्री थुपारेर बिजनेस महल बनाउनेहरूलाई केही गर्न नसकेको तर गरिब व्यवसायमाथि ज्यादती गरेको भन्दै अहिले महानगरका मेयर बालेन्द्र शाह नै आलोचित भएका छन्। ठेलागाडामा ससाना पसल व्यवसाय गर्दै आफ्नो परिवारको पेट पाल्दै आएका निमुखा वर्गमाथि महानगरले ठूलो अन्याय गरेको भन्दै व्यापक विरोध भएको छ। सरकारले ठेलागाडाको उचित व्यवस्थापनमा ध्यान नदिएको न त गरिखान नै दिएको छ। महानगरको पछिल्लो कदमको विरोधमा बोल्नेहरू भन्छन् यहाँ मात्रै होइन नेपालको विभिन्न शहरहरूमा पनि अवस्था यस्तै छ, जसको कारणले हजारौं भुइँ मान्छेहरूको रोजगारीमाथि पटक पटक सरकारले हमला बोल्दै आएको छ। कहिले नगर सरसफाईको बहानामा त कहिले बजार व्यवस्थापनको बहानामा बेला बेलामा न्यून आय स्तर भएका ठेला व्यापारीहरूको पेटमा लात हानिँदै आएको छ। केही पैसा कमाउला भनी ऋण निकालेर थापेको सानो ठेलाको पसलमा सरकारको हैकमवादी सोच तथा व्यवहारले विस्थापित हुनुपर्ने अवस्था आएको छ। वास्तवमा जनताप्रति सरकार उत्तरदायी हुन्थ्यो भने यसरी रोड छेउबाट विस्थापित गर्नुभन्दा पहिला सडक व्यवसायलाई व्यवस्थित गरिन्थ्यो होला। तर सरकारी पक्षले वास्तविक जनताहरूको दुःख बुझेको देखिएन। भोट माग्ने बेलामा मात्रै सम्पूर्ण व्यवस्था गरिदिउँला भनी जस्तो आश्वासन मात्रै दिन्छन् अनि न त उनीहरूलाई रोजगारीको अवसरको सृजना नै गर्छन्। भोट माग्ने बेलामा भुइँ मान्छेका भोटहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन् भन्दै झुट्टा आश्वासनका पुलिन्दा बाँड्दै भोट बटुल्नेहरू सत्तामा पुगेपछि उही पुरानै चरित्रमा फर्कने गरेको देखिएको छ। काठमाडौँ महानगरपालिकाले आफूहरूलाई यसरी सामान बेच्न नदिए आफूले व्यवसाय गर्ने स्थानको शुल्क तिरेर भए पनि व्यापार गर्न तयार रहेको साना व्यापारी बताउँछन्। सानो तिनो व्यापार व्यवसाय गरेर खाने मान्छेहरूले आफ्नो रोजगार नै खोसिएको र महानगरपालिकाको मान्छे आएमा सामान उठाउँदै भाग्नुपर्ने अवस्था हुने गरेको विगत लामो समयदेखि रत्न पार्कको रोडको छेउमा व्यापार गर्दै आएका एक व्यापारी बताउँछन्। महानगरले व्यापार गर्ने निश्चित ठाउँ तय गर्नुपर्ने उनीहरूको माग छ। यही सानोतिनो व्यापार बिजनेस गरेर हिँड्दै गरेको अहिले चाहिँ हामीलाई नगरपालिकाले अलिक समस्या दिइरहेछ। नगरपालिकाले हामीले यसरी बाटोमा बेच्न दिँदैन भने हामी पैसा तिरेर पनि बेच्न तयार छौँ, तर हामीलाई ठाउँ चाहियो। त्यही हो मेरो भनाइ। उहाँहरू आउँदाखेरि हामी त अब भाग्छौँ, लुक्नुपर्ने अवस्था हुन्छ। अब हामी लुकेन यति अटेरै गरेन हाम्रो सामान खोसेर लगिदिन्छ होइन। के हो लहरे गर्छन्, हिँड्ने गर्नुपर्छ। अनि हामीलाई त एउटा कुनामा राख्दैदेखि व्यापार गर्न पाए हुन्थ्यो भन्ने छ नि बाबु हाम्रो। अब के गर्नु, समस्या छ।
दिनको कति कमाउनुहुन्छ यबाट? दिनको 200-300। विगत 22 वर्षदेखि रत्न पार्कको रोडको छेउमा व्यापार गर्दै आएकोमा केही समय यता महानगर प्रहरीको हरकतले दिमागी हालत समेत ठिक नभएकोमा अर्का एक व्यापारीको भनाइ छ। परिवारमा कसैको रोजगारी नहुँदा बाध्यतावश पानीसम्म बेचेर भए पनि परिवार पाल्नु परेकोमा अहिले महानगरले यसरी लखेटिदिँदा एक छाक खान समेत सम्भव नहुने अवस्था आएको उनको भनाइ छ। गएको चैतमा पनि महानगर प्रहरी आएर आफूले मुस्किलले गरेको कमाईबाट व्यापार गर्न ल्याएको 2500 को चुरोट खोसेर लगेको र अहिलेसम्म फिर्ता नगरेको एक व्यापारीले गुनासो गरे। पहिलो खरबुजा मेउ बेथेँ, कागती बेच्यौँ, अनि त्यति बेला अन्त्याउनु पछाडि अन्त्याउनु म दिमाग सम्बन्धी रोग निस्यो। अब अर्कोलाई उठाए पनि म त बिरामी छु, दिमाग सम्बन्धी रोग निस्किएछ होइन। मलाई त अब पानी मात्रै राखेर भए पनि बस्नु भयो भने त भइहाल्छ नि। लाने उ गर्ने चुडोरहरू नबेच्नु यतो भन्छन्। दिँदैन। तपाईँको सामान कति लग्यो अहिलेसम्म? लगेछ कि? मेरो सामान अस्ति भर्खर फागुन चैतमा 2500 को चुरोटहरू लग्यो। अनि त्यहाँबाट म गएको जाँदाखेरि दिएन। अनि त्यहाँबाट पानी मात्रै चाहिँ बेचेर खानु पाऊँ भनेर भनेछु मैले। कसैको गाँस बाससँग गाँसिएको विषयलाई सरकारवाला निकायहरूले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। सहर सफा गर्ने नाममा सडक व्यवसायीहरूको उठी बास लगाउनु अघि उनीहरूको उचित व्यवस्थापन गर्नुपर्छ। मेयरमा प्रत्याशी हुँदै गर्दा बालेन्द्र शाहले भन्दै आएको कुरा पनि यस्तै हो। अहिले उनैको नगरपालिकाका प्रहरी उनैले गरेको प्रतिबद्धता भन्दा फरक कुनै विकल्प बिना सडक व्यापारीलाई विस्थापित पार्न लागि परेका छन्। हरेक नगरको समृद्धि त्यहाँ गरिबीको कसरी व्यवस्थापन भएको छ भन्ने विषयले निर्धारण गर्छ। सडक छेउमा खानपानमा रमाउने संस्कृति विकसित मुलुकहरूमा पनि छ। पर्यटकहरू पनि स्थानीय मौलिक खानपानमा रमाउन सडकमा आउँछन्। विश्वभरिकै मुलुकमा स्ट्रीट फूड कल्चर हुन्छ। पक्कै हो यस्तो व्यवसाय व्यवस्थित हुनुपर्छ, तर व्यवस्थित गर्ने नाममा बिना विकल्प विस्थापित त गर्नु हुँदैन नि, होइन त मेयर साहब? हस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।